You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 2433 जनामा कोरोना संक्रमण पुष्टि। क्रान्तिकारी नेतालाई पार्टीबाट निष्कासन गरेपछि विद्रोहको विकल्प नभएको तर्क। भारत सरकारद्वारा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धाराका लागि अक्सिजन प्लान्ट प्रदान। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 2433 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9703 पीसीआर परीक्षणका क्रममा 2052 र 4672 एन्टिजेन परीक्षणका क्रममा 381 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,36,883 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 26 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,638 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1929 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,05,893 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 38,68,717 पीसीआर र 4,50,329 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले क्रान्तिकारी नेतालाई पार्टीबाट निष्कासन गरेपछि विद्रोहको विकल्प नभएको तर्क गर्नुभएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष नेपालले केपी ओली जनताको जिम्मेवारीबाट भागिसकेको, पार्टी तहस नहस पार्न उद्यत भएको र क्रान्तिकारी नेतालाई पार्टीबाट निष्कासन गरेको भन्दै विद्रोहको विकल्प नभएको तर्क गर्नुभएको हो। नेपालले 2 पटक प्रतिनिधि सभा विघटन गर्ने कीर्तिमान कायम गरेको व्यक्तिमाथि विद्रोह गर्न आह्वान पनि गर्नुभयो। त्यस्तै उहाँले कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि नै नेकपा गठन गर्नुभएको बताउनुभयो। आफूसँगका नेताहरूले साथ छोडेको विषय उठाउँदै लामो यात्रामा जाँदा बीचमै कतिपय थाक्ने गरेको र क्रान्ति चाहनेहरू निरन्तर लागिरहने धारणा राख्नुभयो। नेपालले पुरानो बाटो नपछ्याउने भन्दै अहिले साथ छोडेका सहयोद्धाहरूलाई नकारात्मक टिप्पणी नगर्ने बताउनुभयो। नेपालले राष्ट्रिय कार्यकर्ता भेलाको भावना अनुसार नै नयाँ पार्टी बनाएको तर्क गर्नुभयो। कुनै व्यक्ति विशेष हाम्रो पार्टीमा आबद्ध हुनुहुन्छ भने ठिकै छ, तर अर्को पार्टीमा जो विरोधी भएर चल्ने हो भने स्वाभाविक रूपमा त्यो विरोधी पार्टीसँग संयुक्त ढङ्गले जान सकिने अवस्था बन्दैन। त्यसमा पनि शत्रुतापूर्ण ढङ्गले चल्नेहरूसँग त हाम्रो कुनै एकता र सहकार्य हुने पनि सम्भव छैन। शत्रुताको भावना त्याग्छन् भने, सहकार्यको बाटोमा आउँछन् भने त्यो हामी जहिले पनि सहकार्य गर्न तयार छौँ। हामी अन्तमा हामी सिङ्गो कम्युनिस्ट आन्दोलनको एकताका लागि हामी प्रतिबद्ध भएको हुनाले हाम्रो पार्टी नेपालका कम्युनिस्ट पार्टीहरूसँग एकता गर्नका लागि पनि अनि नेकपा एमाले जुन केपी ओलीको कब्जामा भएको त्यो पार्टीभित्र पनि नयाँ ढङ्गको विद्रोह भयो भने, नयाँ परिस्थिति सिर्जना भयो भने सधैँभरि एकताको ढोका खुला रहिरहनेछ। तर गलत विचारको आधारमा, दक्षिणपन्थी भड्काउको आधारमा प्रतिगमनको मान्यतालाई स्वीकार गरेर अन्त्यसत्ताहरूसँग एकताको कुनै सम्भावना हुने छैन। अरूबाट लत्तारिन्छन्, गलत कुराको पछि लागिरहन्छन्, त्यसको सामना गर्ने आँट गर्दैनन्। तर क्रान्तिकारी चेत भएकाहरू, क्रान्तिकारी सिद्धान्तमा प्रतिबद्ध भएकाहरू, राष्ट्र जनताप्रति जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्ने क्रान्तिकारीहरू एउटा नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्य राखेर, त्यो पवित्र उद्देश्य राखेर पार्टी नयाँ निर्माणको अभियानमा जुट्ने गर्दछ। यस अर्थमा यो कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियान पनि हो। 9 महाधिवेशनबाट निर्वाचित भएका अध्यक्ष, 5 वर्षको निम्ति उहाँ निर्वाचित भएको व्यक्ति हो। झिनो मात्रै जितेको व्यक्ति हो। तर उहाँले आफूलाई सर्वशक्तिमान ठान्न पुग्नुभयो। पार्टीलाई संस्थाको रूपमा चलाउने कामै गर्नु भएन। पार्टीमा भेदभाव गर्न थाल्नुभयो। कार्यकर्ताहरूमाथि अन्याय गर्न थाल्नुभयो। उहाँले प्रत्येक कार्यकर्ताहरू उहाँको प्रशंसक छन् कि छैनन्, हिमायती छन् कि छैनन्, उहाँप्रति समर्पित छन् कि छैनन्,
व्यक्तिप्रतिको समर्पण खोज्नुभयो, आन्दोलनप्रतिको समर्पण उहाँले खोज्नु भएन, देश र जनताप्रतिको समर्पण खोज्नु भएन, पार्टीको जिम्मेवारी पालन गर्नका लागि र आफ्नो जिम्मेवारी पुरा गर्नका लागि योग्य र सक्षम छन् कि छैनन् भन्ने कुरा उहाँले खोज्नु भएन। विद्रोहको त्यो बिगुल फुक्ने सन्दर्भ बेलामा हाम्रा कतिपय सहयोद्धाहरू सँगसँगै हुनुहुन्थ्यो, तर हामी सबैलाई थाहा छ लामो यात्रामा जाँदाखेरि कोही बिचैमा थाक्दा रहेछन्, बिचैमा आँट उनको घट्दो रहेछ। अब थाक्ने थाकिरहन्छन्, आँट घट्ने घटिरहन्छन्। विभिन्न कारणले गर्दाखेरि अघि बढ्न नसक्नेहरू बढ्न सक्दैनन्, तर अगाडि बढ्नेहरू, मूल लक्ष्य हासिल गर्न चाहनेहरू, क्रान्तिकारी दिशामा पार्टी लान खोज्नेहरू, पार्टीको क्रान्तिकारी रूपान्तरण गर्न चाहनेहरू त्यो दिशामा निरन्तर अगाडि बढिरहन्छ। हामीले चैत्र 4 र 5 गतेको राष्ट्रिय भेलाको मूल मर्म जुन हो, कार्यकर्ता देशव्यापी रूपमा फैलिएका कार्यकर्ताहरूको भावना बोकेर आएका त्यो चैत्र 4-5 को राष्ट्रिय भेलाका कार्यकर्ताको जुन चाहना र मूल भावना हो, त्यही भावनालाई हामीले आत्मसात गर्यौं। संवैधानिक र कानुनी प्रबन्ध हाम्रो निम्ति अनुकूल हुन पुग्यो। त्यो अनुकूलतालाई ध्यानमा राखेर हामीले अनि केपी ओलीको कब्जामा भएको त्यो पार्टीबाट हामी गुम्सिरहेको त्यो अवस्थाबाट उम्किनका लागि एउटा निकास हामीले पायौं। सबै निर्वाचित प्रतिनिधिहरूलाई पनि जोगाउन सकिने अवस्था पनि हामीले देख्यौं। कार्यकर्ताहरूप्रतिको जिम्मेवारी बोधको भावनालाई हामीले आत्मसात गर्यौं। जनताप्रतिको जिम्मेवारी बोधको भावनाप्रति हामी गम्भीर भयौं र यो आन्दोलनको रक्षा गर्नका लागि, आन्दोलनलाई जोगाउनका लागि, यो आन्दोलन नयाँ उचाइमा पुर्याउनका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि, राष्ट्रियताको रक्षा गर्नका लागि, राष्ट्रिय स्वाभिमानको रक्षा गर्नका लागि अनि जनताका समस्याहरूलाई समुचित रूपमा सम्बोधन गर्नका लागि र यो देशमा सुशासनको मान्यतालाई लागू गर्नका लागि नयाँ हामीले परिस्थिति सृजना गर्नुपर्ने आवश्यकता महसुस गर्यौं। अगाडि बढ्नेले सबै चुनौतीको सामना गर्ने आँट गर्नुपर्छ। समयको माग के हो त्यो कुरालाई बुझ्न सक्नुपर्छ। जनताको चाहना के हो त्यो थाहा पाउनु सक्नुपर्छ। कार्यकर्ताको भावना के हो त्यो बुझ्न सक्नुपर्दछ र कार्यकर्ता र जनताको राष्ट्रको माग बमोजिम, चाहना बमोजिम अगाडि बढ्ने विद्रोही चेत र आँट राख्न सक्नुपर्छ। हो त्यही विद्रोही चेत र आँटका साथ हामी अगाडि बढेका छौं, तर हामी पुरानो लिकमा जाँदैनौं। अध्यक्ष नेपालले आगामी चुनावपछि 5 वर्ष सक्रिय राजनीति गर्ने योजना रहेको जिकिर गर्दै बुढो हुँदासम्म पदमा बसिरहने आफ्नो चाहना नभएको बताउनुभयो। भारत सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धाराका लागि अक्सिजन प्लान्ट प्रदान गरेको छ। बिहिबार स्वास्थ्य मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई अक्सिजन प्लान्ट हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा राज्य मन्त्री श्रेष्ठले अक्सिजन सप्लाई साथसाथै अक्सिजनको अभावलाई ठूलो सहयोग पुग्नेछ भन्ने विश्वास लिएको बताउनुभयो। उहाँले आगामी दिनमा कोभिसिल्ड भ्याक्सिन उपलब्ध गराए सहज हुने जिकिर गर्नुभयो। अहिले सरकारले खोपलाई प्राथमिकता राखेको उहाँको भनाइ छ। उहाँले 18% जनतालाई खोपको पहिलो मात्रा र 13% जनतालाई खोपको दोस्रो मात्रा लगाइसकेको बताउनुभयो। इन्डियन गभर्मेन्टबाट जुन किसिमको सपोर्ट र हेल्प भयो त्यो नेपालको हिस्ट्रीमा एउटा ठुलो माइलस्टोन भएको छ। विशेष गरेर प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र विशेष गरेर बिहार र इभन बङ्गालका व्यक्तिहरूको लागि पनि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले ठुलो सहयोग गरेको यहाँलाई थाहा नै छ। अझै हामीले यो कोभिड-19 भनौँ कि यो अक्सिजनको अभावले जुन किसिमको क्षति भयो त्यसको लागि अक्सिजनको अभाव नहुनको लागि
जुन प्लान चाहिँ ठुलो प्लान चाहिँ भारत सरकारले नेपाल सरकारलाई विशेष गरेर BPKSSमा उपलब्ध गराएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यसले भोलिको दिनमा इभन त्यहाँका बिरामीहरूलाई अक्सिजन सप्लाई साथसाथै अक्सिजनको अभावलाई चाहिँ ठुलो सहयोग पुग्नेछ भन्ने विश्वास दिएको छु। र यसको अलावा यो कोभिड कन्ट्रोलको लागि भारत सरकारले विशेष गरेर हामीलाई भ्याक्सिन यो चाहिँ सहयोगमा उपलब्ध गराइदिएर र धेरै सामानहरू जस्तो कि बेडदेखि लिएर र कोभिड-19 को लागि औषधिदेखि लिएर कन्टिन्युअस हामीलाई जहाँ जे चिज पनि सबभन्दा नजिक र हाम्रो छिमेकी मुलुक भारत भएको हुँदाखेरि हामीले धेरै चिजमा चाहिँ यो कोभिड-19 को कन्ट्रोलको लागि ठुलो सहयोग उपलब्ध भएको छ। त्यसको लागि नेपाल सरकारको तर्फबाट भारत सरकारप्रति हामी ज्यादै आभारी छौँ। अहिले नै भनौँ कि यो सरकार आइसकेपछि हामीले करिबन चाहिँ 50 लाख एक महिनाको दौरानमा 50 लाख भ्याक्सिनहरू लगाइसकेको छौँ। झन्नै 18% जनतालाई चाहिँ फर्स्ट डोज लगाएको छ भने सेकेन्ड डोज चाहिँ 13% जनतालाई लगाएको छ। टोटल जनताको चाहिँ 100 जना मध्येमा 30 जनालाई चाहिँ हामीले भ्याक्सिन लगाइसकेको जानकारी पनि यहाँहरूलाई दिन चाहन्छु। र आगामी दिनमा पनि जहाँसम्म लाग्छ विशेष गरेर म चाहिँ धेरै ग्रेटफुल छु र यो सरकार धेरै ग्रेटफुल छ। We are responding this pandemic and नेपालका लागि भारतीय राजदूत क्वात्राले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न भारतीय जनता र सरकारको तर्फबाट नेपाली जनता र सरकारलाई अक्सिजन प्लान्ट हस्तान्तरण गरिएको बताउनुभयो। Health is a very strong example of it, but there are umpteen number of other areas where India-Nepal cooperation is thriving. It touches the lives of the people on the ground. It benefits them on the ground. It's not just about the two governments, it's also about the two societies. And it's also at some ways, at a very deep-rooted level, about our common civilizational heritage. I was just coming up the streets, a gentleman introduced me that he is a doctor of the Ayurveda. I mean, Ayurveda is a common heritage that, that we are privileged to have, which can play a great contributory role in sort of managing this pandemic also. So, Excellency, the Minister, I would like to once again express my deep appreciation to you and to everybody on your team for continuously working with us in the benefit of the people of Nepal and for the continuing growth of our bilateral cooperation. And today's handover ceremony is just a small element, but an important element of it. We reiterate our commitment to be the strongest partner for Nepal as you continue to meet your challenges of public health and delivery of health services and building infrastructure. And we wish you only the very best as you go forward. We stand for strengthening your hand. उहाँले कोरोनाको महामारी नियन्त्रणका लागि भारत सरकारले सदैव नेपाल सरकारलाई सहयोग गर्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले दार्चुलामा एसएसपीले तुइन काटेर महाकाली नदीमा जय सिंह धामी बेपत्ता भएको घटनाको छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले दार्चुला घटनाको सत्य तथ्य छिटो सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले उक्त घटनामा कूटनीतिक पहलद्वारा दोषीलाई कानुनी कारबाहीको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले दार्चुलाको ब्यास क्षेत्रको सुरक्षा तथा आवतजावतका लागि सडक पुल लगायतका पूर्वाधार यथाशीघ्र निर्माण गर्न पनि सुझाव दिएको छ। समिति सभापति श्रेष्ठले दार्चुलादेखि तिकरसम्मको सडक छिटो निर्माण गरी आवतजावत सहज बनाउन र तुइन व्यवस्थित गरी झुलुङ्गे पुल निर्माण प्रक्रिया तत्काल सुरु गर्न पनि निर्देशन दिएको जानकारी दिनुभयो। त्यस्तै बैठकले निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको 3 वर्ष पूरा हुँदा पनि कानुनी कारबाही हुन नसकेको भन्दै छिटोभन्दा छिटो दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो।
चाडबाडमा हुन सक्ने कालाबजारी र म्याद सकिएका अखाद्य वस्तुहरू बजारमा पठाउनेलाई कारबाही गर्दै अघि बढ्न सरकारलाई निर्देशन दिएको उहाँले बताउनुभयो। सो घटना प्रकरणका सम्बन्धमा सत्य तथ्य सहितको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्ने, कूटनीतिक पहलद्वारा दोषीलाई कडा कानुनी दायरामा ल्याउने व्यवस्था गर्ने, पीडित परिवारलाई उचित राहतको व्यवस्था गर्ने। 2. ब्यास क्षेत्रका स्थानीय बासिन्दाको सुरक्षा तथा आवतजावतको लागि आवश्यक पर्ने पुल, मोटर बाटो लगायतका स्थानीय पूर्वाधारहरू यथाशीघ्र निर्माण गर्ने, दार्चुलादेखि टिङ्करसम्मको सडक निर्माण कार्य यथाशीघ्र सम्पन्न गर्ने, टुइनलाई तत्काल विस्थापित गरी झोलुङ्गे एवं पक्की पुलको व्यवस्था गर्ने र ती क्षेत्रका बासिन्दाका लागि हाललाई खाद्यान्न र औषधिको आवश्यक व्यवस्था गरी जनजीवन सहज बनाउने। 3. कञ्चनपुर जिल्लाकी निर्मला पन्तको मिति 2075 साल साउन 10 गते बलात्कार गरी हत्या भएको घटना 3 वर्ष बितिसक्दा पनि हालसम्म उक्त घटनाको सत्य तथ्य बाहिर आउन नसक्नु दुःखद कुरा हो। तसर्थ तत्काल सत्य तथ्यका आधारमा उक्त घटनामा संलग्न अपराधीलाई यथाशीघ्र सार्वजनिक गरी हदैसम्मको कानुनी कारबाही गर्ने। 4. बालिका र महिलामाथि हुने हिंसा, बलात्कार र हत्याका घटनाहरूलाई नियन्त्रण र अपराधीलाई समयमै कारबाही गर्न नसक्दा त्यस्ता मानवता विरोधी जघन्य अपराधका घटनाहरू बढ्दै गइरहेको सन्दर्भमा त्यस्ता घटनाहरू तत्काल नियन्त्रण र अपराधीलाई हदैसम्मको कारबाही गर्न आवश्यक व्यवस्था मिलाउने। 5. चाडबाडका समयमा अत्यधिक उपभोग हुने दैनिक उपभोग्य सामग्रीको अस्वाभाविक मूल्य वृद्धि, कालोबजारी तथा जनस्वास्थ्यलाई खेलवाड गर्ने मानवता विरोधी जघन्य अपराधको रूपमा रहेको गुणस्तरहीन खाद्य सामग्री एवं म्याद सकिएका अखाद्य वस्तुहरू रिलेबलिङ गरेर बिक्री वितरण गर्ने लगायतका गैर कानुनी एवं आपराधिक कार्यहरू नियन्त्रण र नियमन गर्न अन्य सरकारी निकायहरूसँगको समन्वयमा बजार अनुगमन गरी छानबिनका क्रममा दोषी ठहरिएकाहरूलाई कडाभन्दा कडा कारबाही गर्ने। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडाले उक्त घटनाका विषयमा छानबिन गर्न गठित समिति प्रतिवेदन तयार गर्ने क्रममा रहेको जानकारी दिनुभयो। छिटै सत्य तथ्यका आधारमा रिपोर्ट सार्वजनिक गरिने उहाँले बताउनुभयो। त्यस्तै निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धान अहिले पनि जारी रहेको गृहमन्त्रीले जानकारी दिनुभयो। झोलुङ्गे नहरलाई पनि तीव्र गतिमा निर्माण सम्पन्न गर्ने र तुइनलाई विस्थापित गर्ने क्रममा पनि अब सरकारी निकायहरूलाई निर्देशन गरिएको छ र त्यसमा तीव्रता आउँछ भन्ने नै चाहिँ हामीले विश्वास लिएका छौँ। र यो तुइनबाट आवतजावतमा अब असर परेका कारणले त्यहाँको आपूर्ति सिस्टममा पनि केही गम्भीर प्रभाव परेको छ, जस्तै औषधि, खाद्यान्न। अब खास गरी यो मालघाटबाट पारी चाहिँ भारतीय भूभागमा गइसकेपछि त्यहाँबाट चाहिँ मोटरबाट हाम्रो दार्चुला हुँदै हाम्रो चाहिँ दार्चुला पुग्नको लागि 1.5 घन्टा लाग्दो रहेछ। तर यताबाट सोझै नेपाली भूमिबाट हिँड्दै जाँदाखेरि दिनभरि नै लाग्दो रहेछ क्या। त्यसले भएर अब नागरिकहरूले जोखिम लिएर पनि त्यो तुइन तरिरहेको अवस्था देखियो। त्यसले गर्दाखेरि नेपालबाटै जाने, त्यो भूभागमा जाने बाटो बनाउने पनि तीव्रता गर्नुपर्ने र यो झोलुङ्गे पुल निर्माण पनि हामीले यो द्रुत गतिमै निर्माण सम्पन्न गर्नुपर्ने अवस्थाहरू छ। अब यो जयसिंह धामीको सन्दर्भमा त अहिले अब छानबिन समितिले छानबिन गरेको रिपोर्ट नबुझाइसकेका हुँदाखेरि अब त्यहाँको छानबिन गर्ने र रिपोर्ट बुझाउने क्रममै छानबिन समिति रहेको छ। अब छानबिनकै क्रममा छ र यो लामो समय पनि लागिसकेको छ र यो घटनाको छानबिन गर्न सकिन्छ र दोषीहरूलाई छानबिनको दायरामा ल्याएर उनीहरूलाई कारबाही गर्न सकिन्छ भन्ने विश्वास छ हाम्रो। र यसका सन्दर्भमा हाम्रो प्रमुखजीले केही प्रकाश पार्नुहुनेछ अहिले पछि।
र यो कालाबजारी रिलेबलिङ लगायत विविध विषयमाथि माननीय सभापतिजीले राख्नुभएको कुराहरूलाई हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ। बैठकमा समिति सदस्यहरूले दार्चुला घटनाको सत्य तथ्य छिटो सार्वजनिक गर्दै दोषीलाई कडा कारबाही गर्नुपर्ने बताएका थिए। साथै उनीहरूले पीडित परिवारलाई आवश्यक राहत दिन पनि सरकारको ध्यानाकर्षण गराएका थिए। यो विषय त दुई देश बीचको सम्बन्धित विषय भएको हुनाले वार्ता गर्नुपर्ने होला, यो विषय दोषीलाई कारबाही गराउनुपर्ने होला, यो विषय पीडितलाई न्याय दिनुपर्ने होला, पीडितलाई क्षतिपूर्ति दिनुपर्ने होला। यो पाटोमा सरकार किन मुन्छ? आज 27 दिनसम्म एउटा व्यक्तिले यति गम्भीर विषय, यति सदनदेखि सडकसम्मको बनेको विषयमा हामी किन गम्भीर बन्न सकिरहेका छैनौँ? हामी किन लाचार छौँ? घटेको जिल्लाको प्रतिनिधि पनि हुँ, त्यसले पनि मेरो अवश्य पनि बढी चासो छ। यो विषयलाई गम्भीरतापूर्वक सरकारले लिनुपर्दछ र मलाई विश्वास छ गम्भीरतापूर्वक लिएको पनि छ। छानबिन समिति बनेको छ, तर त्यसले रिपोर्ट दिने क्रम ढिला भयो। जति छिटो हुन सक्दछ यथासम्भव छिटो यो सत्य तथ्य सार्वजनिक गर्नुपर्दछ। यो सर्वसाधारणको पनि जिज्ञासाको विषय बनेको छ र विलम्ब भइरहेको छ। यो अवश्य पनि यथासम्भव छिटो होस्, म यो आग्रह पनि गर्दछु। त्यहाँको यथार्थ के हो भने जुन पीडित परिवार छ त्यसको पीडा त आखिर उसको व्यक्तिगत हुने भयो, उसको निजी पीडा भयो। यसमा सरकारले बढी संवेदनशील बन्नु पर्यो र पीडित परिवारलाई उचित राहत र क्षतिपूर्तिको निमित्त सरकार गम्भीर बनोस् र रिपोर्ट छिटो आउला र रिपोर्टले के यथार्थ सामुन्ने ल्याउँछ त्यसअनुसार पनि हामीले अन्य कारबाही त गरौँला, तर पीडित परिवारलाई राहत दिने कार्यमा सरकारले छिटै त्यो तत्परता देखाउनु पर्दछ। गत साउन 15 गते महाकाली नदी पार गर्नका लागि ट्विन तर्ने क्रममा खसेर दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी बेपत्ता भएका थिए। उक्त घटनामा भारतीय एसएसबीले ट्विन खोलिदिएको बताइएको छ। त्यसपछि उक्त घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। सुनचाँदी। सुनको भाव लगातार घटेको छ। सुनको भाव तोलामा 20 रुपियाँले ओह्रालो लागेको हो। यस दिन छापला सुन प्रति तोला 91,100 रुपियाँ र तेजाबी सुन। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले पार्टी सभापति शेरबहादुर देउवाकै कारण पार्टीको क्रियाशील सदस्यता वितरण विधि विधान अनुरूप वितरण हुन नसकेको आरोप लगाउनु भएको छ। प्रथम महिला नेत्री मङ्गला देवी सिंहको 25औं स्मृति दिवसको उपलक्ष्यमा नेपाल महिला संघ काठमाडौँमा आयोजना गरेको माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले पार्टीको क्रियाशील सदस्यता वितरण विधि विधान अनुरूप विवरण नभएकाले समस्या देखिएको र यसका कारण पार्टी सभापति नै भएको बताउनुभयो। क्रियाशील विवादलाई पार्टी सभापतिले टुङ्गाउनु पर्ने उहाँको भनाइ छ। नेता सिंहले कांग्रेस तानाशाहलाई ढालेर आएको पार्टी भएको स्मरण गराउँदै पार्टीभित्र कोही तानाशाह बन्न खोजे विधि विधान अनुरूप तह लगाउन समेत चेतावनी दिनुभयो। अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ अहिले चाहिँ जुन तपाईले प्रश्न सोध्नुभयो भाड्न लाग्यो भनेर, भाड्न त के हो भन्दाखेरि विधि प्रक्रिया पुरा नगर्ने, अब चाहिँ के छ भने पदमा चाहिँ बस्ने, पार्टी सभापति हुने, अनि पार्टी सभापति भएपछि हरेक 4 वर्षमा महाधिवेशन हुन्छ भनेर थाहा पाइकन पनि यो क्रियाशील सदस्यताको यो काम चाहिँ उहाँले चाहिँ पार्टीको विधान अनुसार गरेको भए त आज यो अवस्थामा आउने नै थिएन नि। उहाँले त के हो भन्दाखेरि गर्छु भनेर भन्ने, तर चाहिँ कामबाट चाहिँ त्यसलाई चाहिँ पुष्टि चाहिँ उहाँले चाहिँ गर्न सक्नु भएको चाहिँ छैन। र मुख्य कुरा के हो भन्दाखेरि पार्टी सभापतिले खास गरेर यो चाहिँ पार्टीको चाहिँ जुन विधान अनुसार यो सबैलाई चाहिँ समान रूपमा चाहिँ क्रियाशील सदस्यताको क्राइटेरिया त एकनाश हुनु पर्यो नि त। उहाँको आफ्नो मान्छेहरूलाई चाहिँ क्राइटेरिया नचाहिने कहाँबाट हुन्छ त्यसमा यदि उहाँलाई चाहिँ यसमा पनि जबरजस्त गर्नुभयो भने हामीलाई पनि थाहा छ नेपाली कांग्रेसको इतिहास कस्ता तानाशाहलाई चाहिँ हामीले चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि अब ढालेका छौँ भने पार्टीभित्र कोही तानाशाह बन्न खोज्छ भने त्यसलाई चाहिँ हामी चाहिँ सशक्त रूपमा यो चाहिँ डेमोक्रेटिक नर्म्सभित्र बसेर के गर्नुपर्छ हामी चाहिँ देखाउँछौँ। मैले भने नि विवाद चाहिँ जुन छ त्यो विवादलाई त अब उहाँले चाहिँ सल्टाउनु पर्यो नि।
उहाँहरूलाई चाहिँ थाहा छँदैछ 40 दिनभन्दा बढी भइसक्यो जिल्लामा चाहिँ धर्ना कसैको कसै छ। त्यति मात्र होइन, जिल्ला सभापतिहरू अधिकांश भनौँ न अब 51-57 जिल्ला सभापतिहरूले चाहिँ ब्याक गरिसकेको छ। त्यसमा चाहिँ केन्द्रका पदाधिकारी नेपाली कङ्ग्रेसको केन्द्र सदस्यहरू पनि त्यसमा चाहिँ भनिरहेको छ। यो आवाज त के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको महाधिवेशन हुनुपर्छ, तर फ्री एन्ड फेयर हुनु पर्यो, विधि प्रक्रिया अप्नाएर चाहिँ हुनु पर्यो भन्ने कुरा थिए। क्रियाशील सदस्यता सूची सार्वजनिक गर्नुपर्ने भन्दै बुधबारबाट जिल्ला सभापतिहरूले समेत अनसन थाल्दा पनि पार्टी नेतृत्वले ध्यान दिन नसकेको उहाँले बताउनुभयो। सुनको भाव लगातार घटेको छ। सुनको भाव तोलामा 20 रुपियाँले ओह्रालो लागेको हो। यस दिन छापला सुन प्रति तोला 91,100 रुपियाँ र तेजाबी सुन प्रति तोला 90,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,210 रुपियाँमा किनबेच हुँदैछ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचकमा केही सुधार देखिएको छ। पछिल्लो 3 कारोबार दिनमा निरन्तर ओह्रालो लागेको नेप्से यस दिन भने बढेको हो। नेप्से परिसूचक 17.57 अङ्क बढेर 3094.01 बिन्दुमा पुगेको छ। यस अघिका 3 कारोबारका दिनमा नेप्सेले कुल 122.69 अङ्क गुमाएको थियो। यस दिन सेन्सिटिभ इन्डेक्स 3.4 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.3 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.32 अङ्क बढेको छ। यस दिन 232 कम्पनीको 1,30,938 पटकको कारोबारमा 13,42,19,74,000 रुपियाँ बराबरको 2,16,90,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 2,433 जनामा कोरोना संक्रमण पुष्टि। क्रान्तिकारी नेतालाई पार्टीबाट निष्कासन गरेपछि विद्रोहको विकल्प नभएको तर्क। भारत सरकारद्वारा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धाराका लागि अक्सिजन प्लान्ट प्रदान। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा add life to your style. Wellness Mall, a natural way to improve your health.